आवाज आइरहेको छ राम्रै। हजुर ए हाम्रो चाहिँ कुराहरू के केमा निस्क्यो भने अब युट्युबमा यो सिकायो त्यो सिकायो होइन। अब मलाई चाहिँ के लाग्छ भने आफूले जानेको कुरा सिकाउँदाखेरि त्यसमा के हुन्छ र होइन, जस्तो अब अनलाइन हाम्रो ट्रेडिङ आवरमा बोल्दाखेरि मेनिपुलेट भन्ने कुरा आयो, त्यो पनि छँदैछ होइन। अनि फलानु मान्छे चाहिँ यो स्टकमा छिरे त्यो स्टकमा छिरे भन्ने कुरा आयो, उसको इच्छा जुनमा छिरे पनि हामीले टेक्निकल एनालाइसिस हेर्नु पऱ्यो। टेक्निकको यहाँ टेक्निकल एनालाइसिसले कसैले कुरा गर्नु थाल्नु भने उहाँहरूलाई धर्के धर्के भन्दै गाली गर्ने होइन, तल पठाउने, त्यस्तो कुराहरू पनि धेरै देख्यो। तर मैले नदेखेको कुरा एउटा मैले उठाउन चाहेको चाहिँ जस्तै जस्तै उपकार भन्ने यो त्यो धेरै सर्किट हान्यो अस्ति होइन, त्यसको माथि टपमा आइसकेपछि यति बोनस उति बोनस भनेर पछि न्युज आउँछ। जस्तै हुर्जाहरूको केसमा त्यस्तै भयो, त्यो विषयमा चाहिँ हाम्रो काहीँ पनि केही बोलेको सुनिँदैन। यो जस्तै न्युज चाहिँ पछि आउने, पहिल्यै त्यो चाहिँ अरूहरूलाई चाहिँ खबर गइसक्ने विषयमा चाहिँ के छ त्यो सरको? त्यो त्यो कुरो मैले मैले योभन्दा अगाडि पनि गराएको थिएँ यस्तो कुराहरू होइन। अब एक्चुअली त्यो सिधा भन्ने हो भने न्युज होइन, त्यो भित्री स्टाफहरू है, अब भित्री स्टाफहरू जुन त्यस कम्पनीप्रति काम गर्ने स्टाफहरू होइन, त्यहाँबाट पनि त्यो न्युज लिक हुन्छ क्या। उनीहरूले ब्यालेन्स सिट तयार गर्छन् अनि त्यो कर्मचारी हुँदै सिओसम्म जान्छ, त्यो बढेमानहरूले त्यो न्युजहरू लिक गर्ने कामहरू गर्छन् भित्रभित्रै, र त्यसले अलरेडी इफेक्ट गरिसकेको छ। जस्तै ऊर्जाको भयो, जिएलएच के जिएलएच किन्नु त्यो 200% दिने त्यस्तो कुराहरू भए त त्यसले सुरुमै त्यो याद गर्दै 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 माथि लान्छ, माथि लगेर टन्न मोटाउँछ माथि गएर, अनि भन्छ पछि आउँछ कि 200% राइट सेयर, 200% राइट सेयर भन्छ, मान्छे नयाँ लग्ने गर्दा झम्मै होमिन्छन्। तर त्यो बेला के हुन्छ, ऊ मोटाइसके हुन्छ, उहाँलाई उसले सेल ठुलो सुरु गर्छ। यो इन्साइडर भनेको तपाईँलाई हेर्नुहोस् पत्ता लगाउन गाह्रो छ, यो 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 सकिँदैन गर्न पत्ता गाह्रो छ, यो यस्तो खालको म्यानिपुलेटहरू पत्ता लगाउनलाई यो यो धेरै कुरा गाह्रो छ। जहाँ पनि हुँदो रहेछ वर्ल्डमा पत्ता लगाउन गाह्रो छ। जुन दिन यो पत्ता लगायो यो कुराहरू घट्छ, सुरुमै कुनै कुरा रियाक्ट गर्छ भने किन गर्छ, त्यो कसले लगो, पब्लिकले पैसा हाल्दैछ उसको मन हो, त्यसमा केही छैन। तर लगानी गर्ने किन्नेले चाहिँ किन्नु भएन नि, उसले लान्छ भने लान दिनुहोस् न, ऊर्जा माइनसमा छ या अरू कम्पनी कुनै माइनसमा छ या वाट एभर छ भने हामी लगानीकर्ता त्यसमा किन होम्बिने। नम्बर वान, हामीले त्यस्तामा चाहिँ टेक्निकली भए पनि फन्डामेन्टल चाहिँ हेर्नै पऱ्यो, फन्डामेन्टल हेर्नै पऱ्यो अनि टेक्निकल। त टेक्निकल हेर्दाखेरि सर्ट टाइममा जाने जस्ट स्टप लसलाई लिएर जाने, फेरि स्टप लस छैन भने त्यसले तपाईँलाई फेरि हानिदिन्छ। त त्यो टेक्निक चाहिँ लगानीकर्ताले बुझ्नु पऱ्यो, नत्र भने माथि पुऱ्याएको न्युज उनीहरूलाई भित्री भित्री इन्साइडर पनि थाहा भएको, अनि लगो माथि माथि लगो, अब चाहिँ न्युज आयो 200% दिने, सभाले एजिएमले पास गर्यो होइन, पास गर्यो, त्यसपछि एजिए भनेको एनुअल जेनरल मिटिङ है, या कुनै एउटा मिटिङ भनौँ होइन, क्वार्टरली या जेसुकै होस् एउटा मिटिङ पास गर्यो, अनि चाहिँ मार्केटमा अब सुरु भयो। अहे बाई बाई, जब अब हामी बाई गर्छौँ नि, त्यो बढेमानहरूले मोटाकाहरूले त्यहाँ सेल गर्छ क्या। त्यो कुराहरूको ट्रिक चाहिँ बुझ्नु पऱ्यो। सो त्यतिखेर त्यतिखेरको मुभमेन्ट कति, त्यसको 200% दिँदा कसरी त्यसरी कतिको मुभ गर्यो, 200% न्युज आउँदाखेरि वास्तवमा त्यो 200% न्युज आउने रहेछ थाहा थियो र सुरुमा प्राइस बढो भन्ने का भन्ने कुरा फन्डामेन्टललाई पनि एउटा टेक्निकली चाहिँ हरेक कुरामा टेक्निक लाउनुपर्छ। हरेक कुरा बोल्दा पनि टेक्निकली बोल्नुपर्छ, सोचेर बोल्नुपर्छ, त्यसलाई चाहिँ एकदम दिमाग लगाएर बोल्नुपर्छ। त्यो फन्डामेन्टली पनि ती चिजलाई हेर्दा पनि त्यो माइनस कम्पनी यति 200% बढ्छ, त्यहाँ पनि कमसेकम 40% बढिसक्यो भने यसमा के छ, म लगानी गरौँ, अब अझै कति बढ्छ त, अझै 50% बढ्ने हो त पक्कै होइन, सो एन्ट्री कसरी गरौँ त म, ती कुराको रणनीति एकदम बनाउनुपर्छ। त्यो कुराको तालिम हुन्छ, त्यस्ता खालसँग तालिमहरू त्यस्ता खालसँग भनाइ विचारहरू हामी यहाँ दिइरहेकै हुन्छौँ, रेगुलर साथीहरूले सुनिराख्नुपर्ने हुन्छ होइन। के चित्त नबुझेको खण्डमा क्रस क्वेसन गरिन्छ, त्यसबाट निचोड निक्लिन्छ भन्ने कुरामा गलत हो कि सही, यहाँ गलत छ भने त अट्याक भइहाल्छ फेरि यहाँ। तर मैले बोल्दा प्रायः जसो यहाँ अट्याक छैन, 99% अट्याक छैन, 1% मात्र समटाइम अट्याक छ, तर त्यो पनि एकदम नगण्य छ है। सो त्यो कुराहरू छ, न त साथीहरू बोल्यो कि अट्याक हुन्छ कति ठाउँमा होइन, त्यो कुराहरू हुन्छन् किन त्यहाँ केही न केही एउटा गल्ती छ भन्ने कुरा बुझिन्छ, कोही चित्त नबुझेको हुन्छ। सो मैले सम्झाउँदा बताउँदाखेरि त्यस्ता भन्दै आउँदाखेरि तपाईँको त्यस्ता किसिमको अट्याक नहुने, चित्त नबुझेका होइन बुझेका हुने भएकोले चाहिँ त्यसलाई नै फलो गरे, त्यो कुरामा सुन्ने आउने र अगाडि चल्ने काम गर्नुपर्छ। र 200%, 100%, 50% बोनस जब दिन्छु भन्छ, न्युज तत्काल आउँछ, तँदा प्राइस पहिला नै रियाक्सन गरिसकेको छ भने त्यसमा सावधान रहन भन्छु। तर प्राइसले रियाक्सन गराएको छैन, आफ्नो गतिमा टुकुर टुकुर नेचुरली चलिरहेछ भने, तर 81 न्युज आउँछ भने त्यसमा इन्साइडर छैन,
अब त प्राइस बढ्न थाल्यो भने बुझ्नु बुझ्नुपर्छ, त्यसरी चाहिँ बुझ्नु होला भनेर चाहिँ म भन्न सर चाहन्छु। सर मेरो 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 प्रश्नको एन्सर त्यो भन्दा मैले यहाँ टिप्स एन्ड ट्रिक्स सिक्नु भन्दा पनि भोलि गएर युट्युबरहरूलाई आज जसरी क्वेसन आएको छ होइन क्लब हाउसमा तपाईँ र मलाई पनि त्यो क्वेसन आउन सक्ला होइन। तर मेरो मेरो मेन प्रश्नको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ कुनै माध्यमबाट यो इन्साइडर जुन भनिरहनु भएको छ नि सरले पहिल्यै न्युज जाने कुरा, यसलाई चाहिँ लगानीकर्ताहरूले कसरी आवाज उठाउने कसरी उ गर्ने भन्ने टपिकमा चाहिँ होइन त्यो केही उपाय समाधानहरू त्यसको खोज्न सकिन्छ कि भन्ने कुरा चाहिँ इन्साइडर कुराहरू पहिला पनि आएको हो, यसको अहिलेसम्म समाधान विश्वमै भएको छैन। इन्साइडर कुराहरू कसैले सक्दैन, कसैले सक्छ तपाईँ हामीसँग यहाँ तपाईँको लाइभ भइरहेको हुन्छ कि यताबाट फोन मेसेन्जर कल वाटेभर कलहरू तपाईँको चाहिँ ए त बेच न त किन्न भन्ने खालको ग्रुप ट्रेडिङहरू पनि भएर त्यसलाई कसले ट्र्याक गर्ने, या को मान्छे त्यो ग्रुप ट्रेडर मान्छे हो भन्ने कुरो थाहा हुँदैन, त्यो ट्र्याक गर्ने त्यो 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 त्यहाँ सकिँदैन। रहेको र युट्युब बनाएर भिडियोमा हाल्ने र त्यहाँ नाना थरी गर्नेहरूलाई चाहिँ सकिन्छ ट्र्याक गर्न, त्यसको आइपी एड्रेसदेखि लिएर दुनियाँ थाहा पाउन सकिन्छ त्यो चाहिँ। तर युट्युबमा हाल्नु भन्ने कुरा तपाईँको छ, मैले इन्साइडर कुरा त त्यसरी मैले क्लियर गरेँ, त्यहाँबाट उपाय छैन। त्यसलाई ट्र्याक गर्ने चाह्यो भने पछि पऱ्यो भने पछि पऱ्यो भने त नहुने केही पनि छैन, तर त्यो फेलियर हुनसक्छ। त्यो ट्र्याक एक दुई दिन नगर्ला चुच्चा चुच्चा बस्दा कहिले काहीँ गर्ला या अरू कुनै माध्यम गर्ला। यहाँ तपाईँको फोन कल हान भने पनि तपाईँलाई के हुन्छ भने प्राइभेट नम्बर आउँछ, तपाईँ अमेरिकनको युएसको नम्बर या युके कुन चाहिँ हो तपाईँ नम्बर लिनुहोस्, तपाईँलाई त्यहाँ चाहिँ नम्बर दिन्छ, त्यो नम्बरबाट तपाईँ चाहिँ वाट्सएप चलाउनुहोस् या इमो चलाउनुहोस् वाट्सएप चलाउनुहोस् त्यहाँ फोन गर्नुहोस् तपाईँलाई जान्छ फोन है। सो इमो त्यो नम्बर नम्बर हुन्छ जहाँ फोन हान्दा तपाईँको प्राइभेट नम्बर जान्छ, फेरि तपाईँले डाइरेक्ट फोन हान्नु प्राइभेट जान्छ, त्यो थाहा हुँदैन त्यो नम्बर कहाँ आयो भनेर। सो त्यस्ता यस्ता पनि हुन्छन् गर्छन्, त्यो इन्साइडर थाहा पाउन धेरै गाह्रो छ, सम्भावना सम्भावना। तर पुलिसलाई यो जिम्मेवारी दियो भने चाहिँ नहुने होइन, एकचोटि दिने कुरो पनि मलाई लाग्छ एकचोटि गरेको थियो, तर त्यो कारण भयो भने थाहा छैन त्यो चाहिँ है। नवराज सर के छ सर, पुलिसलाई दिने कुरो थियो नि एकचोटि नवराज सर इन्साइडर पत्ता लगाउनलाई भनेर, तपाईँलाई थाहा छ यो कुरा? त्यसमा त अनि हाम्रा पुँजी बजारका अलिकति मयौँ भन्ने झोले सङ्गठनका नाइकेर अनि सिक्ने सिकाउने पसल खोलेका पसलेहरू नि ज्ञापन पत्र बोकेर सेवन पुगेन नि त नि पुलिसले हुँदैन भन्ने डर भएर चाहिँ भन्ने पनि कुरो थियो त्यहाँ। अनि यहाँ त तपाईँको कोलाहल मचिहाल्यो नि त, पुलिसलाई दिने भन्ने बित्तिकै त पुरा यहाँ रातभरि क्लब हाउस खोलेर सेवनलाई गाली गरेर दुनियाँ दिवाना थियो, कुरो नबुझिकन कि यथार्थ कुरा के हो कस्तो अवस्थामा पुलिसलाई दिने त्यो एकदम यही छ क्या तपाईँको। यो कस्तो छ भने पुँजी बजारको विकास हुनुपर्छ, ब्रोकर विस्तार गर्नुपर्छ भनेर चिच्याउँछन्, अनि जसले बाहिर चिच्याइरहेको हुन्छ भित्रभित्र उसलाई डर परिरहेको हुन्छ कि ला अब ब्रोकर विस्तार गर्यो भने त अहिले मैले उधारोमा खेल्न पाइरहेको हुन्छु चलाउन पाइरहेको हुन्छु, नयाँले मलाई दिन्छ कि दिँदैन, अनि बाहिर पब्लिकको अगाडि ब्रोकर विस्तार गर्ने भन्दा नारा लाउँछन्, अनि भित्रभित्र हुँदैन है हुँदैन अहिलेकै ठिक छ नि बरु ब्रोकर घटाउनुपर्छ, यो दोहोरो चरित्रवाला चाहिँ हाम्रो पुँजी बजारमै छन् कि। अनि हामी तिनीलाई ठुला हाम्रा गुरु हाम्रा नेता हाम्रा भगवान भन्ने दुःख पाइयो पनि भन्ने भनेपछि कमजोरी चाहिँ हामीमा पनि छ क्या, हामी कसैको विरुद्धमा नबोलाउँ सबैको राम्रो बनाऊ सबैको प्यारो बनाऊ भन्छौँ नि, दुःख हामीले पाइरहेछौँ कि। यो भएर सत्य कुरा बोल्न चाहिँ हामीले कहिले पनि डराउनु हुँदैन र पछि पर्नु हुँदैन। हजुर यो पुलिसलाई दिने कुरो पनि थियो, इन्साइडर पत्ता लगाउने कुरो पनि थियो, तर सिक्ने सिकाउने पसल खोल्नेलाई चाहिँ समस्या परेर यो पुलिसलाई दिनु हुँदैन भन्ने पनि आवाज उठाएको थियो। त्यसमा नवराज सरले चाहिँ विरोध गर्नुभएको थियो, त्यसमा चाहिँ है किन दिनु हुँदैन भन्ने कुराहरू उहाँ डराएको भन्ने कुराहरू आएको थियो त्यो बेला, म सुनेको थिएँ एकचोटि। सो दिनु हुँदैन भन्ने थियो तर पुलिसलाई दिनु पनि राम्रै इन्साइडर तपाईँहरूले कतिको याद गर्नुभयो, मैले त जसले त्यो पुलिसलाई दिने कुरा चाहिँ गलत हो, यो चाहिँ सेवनले आफूले काम गर्न नसकेर सेवन असक्षम भयो भनेर त्यो पनि हामी मैले चाहिँ होइन अरू धेरैले गुरु मानेको भगवान मानेको पुँजी बजारको सेयर बजारको भगवान मानेको धर्केहरूलाई चाहिँ त्यो भन्दै गर्दा मैले उहाँलाई सिधा प्रश्न गरे हो नि त, ठिक छ पुलिसलाई दियोस् कि आर्मीलाई दियोस् कि सशस्त्रलाई दियोस् कि, ए बाबा तपाईँले गल्ती गरेको छैन भने तपाईँ किन डराउने, मैले उहाँलाई सोधेको क्वेसनै यही थियो क्या, तपाईँले गल्ती गर्नु भएको छैन भने जसलाई दिए पनि तपाईँ किन डराउने भन्दै गर्दा उहाँको कुरा चाहिँ झमेला हुन्छ यहाँ हुन्छ त्यहाँ हुन्छ, जब मैले गल्ती गरेको छुइनँ भने मलाई किन झमेला हुन्छ बाबा, जसकैलाई दियोस् न त गल्ती गर्नेलाई कारवाही गर्नुको लागि पुलिसलाई दिँदाखेरि के आपत्ति भयो भन्दै गर्दा अब यो सेभेनसम्म पनि पुगेछन् माथिल्लो निकायमा नि पुगेछन् कता कता पुगेछन् अब यो सबै कुरा गरेर साध्य छैन होइन।
अनि पुलिसले गर्न सक्दैन किनभने उसलाई टेक्निकल कुराहरू यस्ता नेप्सेका कुरा थाहा हुँदैन भन्ने कुरा थियो। त्यसो त उसलाई डक्टर पनि थाहा हुँदैन, इन्जिनियर पनि थाहा हुँदैन, तर उनीहरूले हायर गर्नुपर्छ त्यस्ता कुरा, त्यस्ता कुराहरू उसले ट्र्याक गर्न सक्छ। हायर गर्यो भने गरिहाल्छ नि, उसले कस्ता कस्ता कुरा इन्भेस्टिगेसन गर्छ भने। यसलाई कसरी बुझ्नु पर्यो भने सिम्पल केस छ क्या, जस्तो अहिले चेक बााउन्सको केस पुलिसले हेर्छ हो, चेक बााउन्स गरेर कसैले पैसा तिरेन भने त्यसलाई चाहिँ पुलिसले पक्रिदिन्छ। त्यो त्यो कस्तो अवस्थामा पक्रिन्छ भने जब सिस्टम छ नि त तिनचोटिसम्म चेक बााउन्स गर्ने, त्यसपछि पुलिसलाई त्यो यो चेक बााउन्स भएर यो मान्छे पक्रिदिनुहोस् भनेर ब्याङ्कले चिठी लेखेपछि बल्ल पक्रिने हो नि त। त्यो पुलिस चाहिँ तपाईँको ब्याङ्कमा आएर को कसका चेक बााउन्स छ खै लिए त भनेर खोज्ने त पक्कै होइन नि त। यसमा पनि सेभेनले स्पष्टीकरण सोध्छ, सेभेनले कारवाहीको प्रक्रिया अगाडि बढाउँछ, त्यो मान्छे आएर सेभेनले बोलाएको बेलामा आएर जवाब दियो, स्पष्टीकरण दियो, सबै कुरा कारवाही प्रोसेसमा आयो भने आइहाल्यो, आएन भने पो पुलिसलाई दिने हो त। त्यो त सेभेनले दिने हो क्या, सेभेनले कतिलाई पुलिसलाई दिन्छ कतिलाई दिँदैन, जस्तो इन्साइडरको कुरामा पनि ल फर इक्जाम्पल ल मैले कुनै कम्पनीको नोटिस बाहिर फाल्दिएँ, कसैले उजुरी गर्यो मेरो बारेमा, सेभेनले त मलाई त बोलाउँछ नि त सोध्नको लागि त, ल तपाईँले उजुरी यसरी इन्साइडर नोटिस फाल्नु भएको छ, तपाईँ मेरो यहाँ कार्यालयमा आउनुहोस् भन्दा मैले गएर त्यहाँ जवाफ दिएँ, मैले सत्य कुरा बताएँ भने त त्यहाँ पुलिस इन्भल्भै हुँदैन नि त। म जाँदै जान्न, मैले सेभेनले भनेको मान्दै मान्दिनँ भने त त्यसपछि चाहिँ सेभेनले के भन्ने हो भने फलानाले यसो यसो गरेको आरोप लागेको छ त्यसलाई पक्रेर ल्याइदिनुहोस् भनेर अनि बल्ल पुलिस आउने हो क्या। त्यहाँ चाहिँ यो कुराहरू चाहिँ बुझ्नु छैन, उसै विरोध मात्रै गरेपछि प्रशासनिक कुराहरू एउटा इन्डिभिजुअल प्रशासनिक कुनै कम्पनीका भनौँ कुनै कन्ट्रीका भनौँ प्रशासनिक कुराहरूमा स्पेसली यदि केही कुराहरू चाहिँ त्यहाँ कुनै खतरा छ या समस्या छ कुनै गल्ती गऱ्यो भने त्यस प्रशासनको निकायले एचआर भनौँ या कुनै म्यानेजमेन्ट म्यानेजर भनौँ उसले चाहिँ अध्यक्ष भनौँ उसले चाहिँ त्यो कुरा रङ हो गल्ती हो भनेर पुलिसलाई इन्भेस्टिगेसन गर्नलाई चाहिँ उसले हस्तान्तरण गर्छ। जुनै पनि ब्याङ्क होस् नेप्से होस् या सिस्टमै यही हो, हामीले पनि हाम्रो काम गर्दा त्यस्तै गर्ने, हाम्रो हाम्रो कन्स्ट्रक्सनमा गल्ती भयो कुनै भयो घटना भने हामीले रिपोर्ट हुन्छ, हामी गएर इन्भेस्टिगेसन गर्ने हो। त पुलिसको काम पनि त्यही हो, पुलिस गएर चाहिँ कसको चेक बााउन्स छ को मान्छे इन्साइडर छ भन्दै खोज्दै हिँड्दैन, त्यो काम त हुँदैन, त्यो काम उसको एउटा त्यो साध्य पनि हुँदैन, त्यो प्रक्रिया पनि हुँदैन। गल्ती कसैले गराएको छ भने नेप्सेले त्यसलाई चाहिँ फाइन्ड आउट गरेर उसले प्रुफ लिएर अब यो मान्छे गल्ती छ यसलाई चाहिँ तपाईँ आफ्नो तरिकाले चाहिँ इन्भेस्टिगेसन गर्नुहोस्। जस्तै अहिले यो हमालको केसमा पनि एउटा पनि पछि समिति गठन गर्छ, गठन गरिसकेपछि त्यहाँबाट ऊ चाहिँ बाई द वे समितिले चाहिँ मान्छे गलत हो भनेपछि अब चाहिँ पुलिसतिर ह्यान्डओभर गरिन्छ। न त अहिले यो होइन कि हमालाई पक्रेर जेल हाल्नुहोस् भन्ने कुरा हुँदैन,